Alright guys, welcome back to my YouTube channel THROTTLER. So for today's ride, I'm riding this traffic police bike. Just kidding हो यार. Last video मा तपाईहरुले देख्नुभयो होला हामी यता राइडमा आएको थियौ यो राइडमा start early, drive slowly, reach safely भन्ने awareness राइडमा. So हाम्रो अब लाइक राइडको डेस्टिनेसन चाहिँ यहीँसम्म थियो यो जम्बाला डाइनिङ यहाँ आएर लन्चहरू गर्यो. सो राइट नाउ आइएम स्टार्टिङ न्यू भिडियो. सो अब चाहिँ वी आर थिङ्किङ अफ गोइङ समवे भन्दैन यहाँ मुनि एउटा रिभर रहेछ. सो अब त्यहाँ रिभरमा लाइक अब त्यहाँ जाने बाटो पाएछ भने त्यहाँ जाने अन्त विल टेक सम असम ड्रोन शट्स. लुक एट दोज सेक्सी बिस्टहरू हेर्नु आम्मामा थेच लुकिङ ड्याम सेक्सी या. Dalmia Cement Future Today. The futuristic technology of Dalmia Cement is airstrips and my home. Okay, bye. Okay, brother. Well. Wow, yeah, look at the view. Fuel चाहिँ कति छ हौ आम्मा 2 स्टिक मात्रै रहेछ नि त. फर्किँदा फेरि लाउनु पर्ने रहेछ नि त. आम्मामा लुक एट दोज भ्यू यार. ड्रोन शट चाहिँ यहाँ दामी आउने रहेछ हो. सो स्टे ट्युन हो, ड्रोन शट छिट्टै आउनेवाला छ हो. So यहाँदेखि ओह्रालो झर्ने होला हामी. लेट्स गो, मजा आउँछ. So for today's ride we have X-Pulse 200, Ninja 300, Duke 200 and Duke 250. Let's go! Content! Go slowly! One by one. हाम्रो X-Pulse ब्रदर त गइसक्यो हो. हाम्रो यता निन्जा ब्रदरलाई अलिक साह्रो पर्छ हो, कस ग्राउन्ड क्लियरेन्स एक त कम्ती छ हो. ओहो ओहो, म जान्दै गर्छु ल, म जान्छु नि. ओहो थच आमा कस्तो ओह्रालो साले. आमा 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 बिस्तारै आइज है, हान्छस् है पछाडि. आइ आइ आइ, यो हो नि त एडभेन्चर, यो हो नि त एडभेन्चर. आम्मामा बिस्तारै बिस्तारै. भिडियो रेकर्ड गरिदियो भनेर भन्नु आँटेको थियो कि फिलिली गयो पो उता. केही छैन, यतिकै जाउँ होइन. के छ आखिरमा जिन्दगी लडिन्छ नि होइन. आम्मामा यो नि त मजा. जाउँ अब भयो त मजा. आम्मा त्यही त. आम्मामा wow yeah. Mama क्या मजा यार. थैच मासाले खोलाको किनारमा बाइक चलाइदिरहेछौ हो. खोलामा हाल्नुहोस् अहिले. यहाँ चाहिँ एकदम लुज स्टोन्सहरू रहेछ नि त. लोन्स अरे वाह. X-Pulse ओए X-Pulse हिँड्ने हुँदा झन्डै गुल्ठ्यो आफै. सो यहाँ चाहिँ एकदमै लुज स्टोन्सहरू एकदम लुज रहेछ नि त. सो एकदमै हुन्छ नि. ए हाल्यो X-Pulse. क्या मजा यार. त्यही त हो, यत्रो राइड गऱ्यो त्यस्तो मजा आएन यहाँ आउँदा त. आम्मामा हो नि हो. X-Pulse अन्त कहाँ पुगिसक्यो हो नि हो. म न हालिदिन्छु यहाँ. भिज्छ होला हौ.
क्या मजा यार हमने निंजा 300 वही तो ड्यूक 200 एक्सोल छ यता आएर नि गइसक्यो उता ओहो भिज्यो साले को ट्राई गर्नु गयो यस यस उयो फोन कहाँ छ एक्स्ट्रा सर्टहरू लिनुपर्छ म आउँदै गरेको ले अरे गाइस मज़ा आ रहा है एकदम मज़ा आ रहा है सो हमारा मंसूर ब्रो एक्सपल्स का मज़ा लेने के लिए एक्सपल्स लेके जाने वाले हैं इस ये छोटी सी वाटर क्रॉसिंग और जो भी कह ले आप ओह he's coming ओहो भाइ जुत्ता त डल्लै भिज्यो नि तर हामी लुक बोबोरो यसको मजा लिँदै Alright guys, we are enjoying on the यहाँको जग्गा चाहिँ उपर दामी रहेछ as you can see river छ त्यसमाथि hills on the sky एकदमै दामी बबल भ्यू आउँदैछ हो सो हाम्रो केटाहरू त्यहाँ छ फोटो सेसनहरू चल्दैछ चारवटा बाइक त्यहाँ पार्क भइरहेछ अन्त guys we are thinking of flying drone over here so drone footage चाहिँ उपरै बबल आउनेवाला छ किनभने अब यहाँको भ्यू नै त्यस्तो छ नि त सो ड्रोन भिडियो आउनेवाला छ सो ड्रोन भिडियो in 3 2 1 go There's not much to do when all I can is thinking about you. Not doing well, don't know where you are, 'cause you're not here. It's been way too long. If I could lay down beside you, I would, when nothing really matters. That's all I wanna do. I hope that you're safe and that I will see you soon. If I could lay down beside you, I would, I would, I would, I would. We talk on the phone. माथि सनसेट हुन आँटेछ सो यता हुन्छ नि सनसेटको रिफ्लेक्सन यता वाटरमा पर्दाखेरि वाटर इज शाइनिङ सो शाइनिङ इन द सेड अफ कुनै के भन्ने गीत सुन्नु भएको होला सो अलराइट गाइस वी आर अबाउट टु रिटर्न फ्रम हियर सो माथि गएर चाहिँ लास्ट अब जहाँ यो भिडियो जहाँ स्टार्ट भएको थियो सो त्यहीँ गएर वी विल ह्याभ टी होला त्यहाँदेखि त्यसपछि वी विल रिटर्न ग्याङटक सो या लेट्स गो दब्बिहाल्दो रहेछ नि है पुरा दब्बिँदो रहेछ नि त अलराइट लेट्स गो मजाले बालान्स सरजी बालान्स वाओ आज तो कुछ ज़्यादा ही मज़ा आ गया यार सरफेस इज भेरी लुज गाइस सो त्यही कारण चाहिँ एकदमै अलिकति एक्सिलरेट गऱ्यो भए पनि व्हिल स्पिन भएर भित्र पस्दो रहेछ नि त यहाँ अलिक हार्ड रहेछ सर्फेस कत्रो खाल्डा के आम्मा त्यही त
funny. Puge, yeah, puge. Let's go. Matter. फंस गया जीटी का थ्रॉटलर कंटेंट मिल गया ओके लड़ेको जस्तो ल हो हट या सो हाम्रो केटाहरू सबैले फ्ल्याग निकालेछ मैले चाहिँ निकालेको छुइनँ अझै हो निकाल्दिनँ यतिकै जान्छु अब चाहिँ एकछिन उयो पर गएर चिया खाने ग्याङटक 42 किलोमिटर लेट्स गो रङ्पू is 2 kilometers from here so right now we are in West Bengal by the way Mama, भैँसी मासु या अरू गाइस चिया खानु रहेको थियो हामी यता चिया पिउनु रहेको थियो होइन साबुन निक्लेको अब चाहिँ जाने हो गरमले फ्यात्तै गइसक्यो हो रेकर्ड चाहिँ भइरहेको छ कि छैन या इट इज रेकर्डिङ ए फेरि गाइदेऊ त ए बुढी अन्त त्यो क्यामेरा हो गाउन गाउन उडी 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 खतरा खतरा यो हिँड्नु हुँदैन खतरा खतरा ओके बाई टाटा बाई बाई गीत क्या गाइदिँदो रहेछ नि आम्मा लिरिक्स का तो माँ बैन कर दिया इन भाइयों ने भन्ने एनिवेज दे आर किड्स सो हामी पनि त्यस्तै थियौँ सानोमा वेलकम टु सिक्किम सो गाइस वी आर एन्टरिङ सिक्किम फ्रम वेस्ट बेङ्गल सो या एक स्टेट से दूसरा स्टेट यू नो ट्रैवलर हैशटैग ट्रैवलर सो अरे हाम्रो फेरि राइडर ग्याङहरू भेट्यो त अन्त When nothing really matters, that's all I wanna do. I hope that you are safe and that I will see you soon. If I can lay down beside you, I would, I would, I would, I would. We talk on the phone every night. Love to hear your voice. Not sleeping well, and I know that you're right, but you should know it. You've been gone for way too long now. If I can lay. अब गाइस मेरो गोप्रोको स्टोरेज फुल भएछ नि त सो मेरो अब आधी बिचमै अब लाइक रेकर्डिङ अफ भएछ सो हामी यता अदमपुर आएको थियौँ एकछिन अन्त अब एकछिन के ड्रोन सटहरू लिएको छौँ फोटोहरू लिएको छौँ सो अब हामी फर्केको आफ्नो आफ्नो घर सो या अब आई डोन्ट नो यो भ्लग कस्तो भयो कस्तो भएन भनेर ड्रोन सटहरू मजाको आएको थियो सो अब तपाईँहरूलाई मन पऱ्यो होला सो हुन्छ नि अहिले एन्डिङमा भ्लग गइसक्यो सो अब सबै केटाहरू फर्किसक्यो अब हामी यहाँ 3 जना मात्रै छ सो
अब हामी पनि फर्किने. So yeah, that's it for today. Thank you so much for making me part of the day. Bye bye, take care, ride hard, ride safe. GTK Throttler signing off. Even if you're gone, I will remember. You're all I know. मेरो ग्लोभ्स नै झर्दैछ नि त. Alright guys, मेरो अब GoPro को ब्याट्री